दर्शक बिनहरूले लामो समयदेखि एकदमै धेरै कुरिरहेको पल शाह र पूजा शर्माले अभिनय गरेको ओइ कान्छी बोलको म्युजिक भिडियोको बाँकी छायाङ्कन आज सकिएको छ। आज हामी उक्त कुरा बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि ओइ कान्छी बोलको म्युजिक भिडियोको एकदमै धेरै चर्चा भइरहेको छ। यो गीत हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। ओइ कान्छी बोलको म्युजिक भिडियोको चर्चा यसकारणले पनि भइरहेको छ कि यो गीतमा हामीले पछिल्लो समय दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पल शाह र पूजा शर्मालाई मुख्य भूमिका देख्न पाउनु भएका छौँ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू ओइ कान्छी बोलको म्युजिक भिडियो हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। हाल यो गीतको थुप्रै तस्बिरहरू र टिजर भने सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले तस्बिर र टिजरहरूलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ। अब ओइ कान्छी बोलको म्युजिक भिडियो चाँडै नै सार्वजनिक हुने भएको छ। ओइ कान्छी बोलको म्युजिक भिडियोको बाँकी छायाङ्कन भने आज सकिएको छ। अब यो म्युजिक भिडियो चाँडै नै आउने भएको छ। ओइ कान्छी बोलको म्युजिक भिडियोमा पल र पूजालाई देख्न सक्छ भने यो गीतमा स्वर रहेको छ प्रमोद खरेलको। नायिका पूजा शर्मा र पल शाहको यो वर्ष पहिलोपल्ट भेट हुँदा बोलको म्युजिक भिडियो पनि सार्वजनिक भइसकेको छ। यतिखेर दर्शकहरूले उक्त म्युजिक भिडियोलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। अब पूजा शर्मा र पल शाहको चाँडै नै ओइ कान्छी बोलको म्युजिक भिडियो सार्वजनिक हुने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पल शाह र पूजा शर्माको चाँडै नै सार्वजनिक हुन लागेको ओइ कान्छी बोलको म्युजिक भिडियो हेर्नको लागि हजुरहरू कतिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।